रेखा चौतारी म्यूजिक प्रस्तुत गर्दछ। सुन्नुहोस् पृथ्वी लोकभरि छरिएर बस्नुहुने बोई बाजे बा आमै दिदी बहिनी दाजुभाइ छोरा छोरी भतिजा इष्टमित्र संसाथी आफन्ती सबैलाई साइन अनुसारको ढोग र एकमुष्ट घोप्टिया नमस्कार छ। बगालो मुल्क दुनियाँलाई वर्षभरि नेपाल लोकमा कहाँ के भए को कतपाई गए कसले के खाए कसले के गाए कोरोना भाइरस लकडाउन राजनीति कूटनीति गरिबी महामारी भोकमारी शोकमारी बाहिर भित्र सफा पवित्र सबै भन्न लाउँछु। हाम्रा नेपालभरि कहाँ के भए कथा व्यथा सुन बगालौ। 2077 सालको हास्य व्यङ्ग्य गाई जात्रा जात्रै जात्राको देश ल्याएर टुप्लुक्कै आइपुगेका छौँ हजुर, कस्तो मान्नुहुन्छ? राम्रोसँग यो भिडियो अन्तिमसम्म हेर्नुहोला। म जे भन्छु ठिक साँचो भन्छु, तपाईँलाई विश्वास नलागे म गाई जात्रै बन्छु। म यो देशको कुरीति विथिति भ्रष्टाचार अत्याचार मनपरी तन्त्र छाडा तन्त्र खाउ तन्त्र मूल मन्त्र सबैको भण्डाफोर गर्छु। तपाईँ आउला भाँचेर गन्नु चित्त नबुझे मलाई भन्नु। हे राम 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 राम, यो देशमा जङ्गे राणा गए काला पञ्चे गए सेता राजा गए जनताको लोकतन्त्रका नायके नेता भाले भए। यो पनि हेरियो त्यो पनि हेरियो कसैले लछार पाटो लाएनन्, देशलाई उभो लाउने कोही पनि आएनन्। मिलीजुली सरकार पनि हेरिम, धेरै मन्त्री र प्रधानमन्त्री फेरिम, जति फेरे नि जति हेरे नि हे मेरा बाबै हे मेरा बाबै, जनतालाई ढुक्क हुने गाँस बाँस कपासको व्यवस्था भएन। स्थानीय सरकार प्रदेश सरकार केन्द्रीय सरकार तिनवटा सरकार भएको देश हाम्रो भन जनताको लागि के गर्यौ काम राम्रो? माइती घरमा जुलुस लगाउने र आन्दोलन गर्ने दिन अझै गएन, आन्दोलन पनि कस्तो कस्तो हे मेरा बाबै, विचित्रको गाई जात्रा जस्तो। सरकार ढाल्न पाइँदैन भन्दै केपी बाका भक्तहरू सडकमा उर्लिन्छन्, उता यो सरकार चाहिँदैन चाहिँदैन भन्दै प्रचण्ड माधव झलनाथका आसेपासेहरू सडकमा कुर्लिन्छन्। हे मेरा बाबा, यी आँखाले के देख्नु पर्यो, यी कानले के सुन्नु पर्यो? देशमा कोरोना भाइरसले सिङ्गो मानव समुदायलाई नै घिटी घिटी पारेको बेला नेकपा सरकारलाई भने कुर्सी र फुर्तीको दौड धुप। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भएको छ, क्या उल्काउ मर्नु हो बगालौ? म त हुक्क्याउँछु निरम्मा भ्याउँछु। सरकारको रमिता देखिकन हिमालय ब्रान्डको रक्सीको विज्ञापन गर्यो, त्यो रक्सी खाँदा सभामुख महाराजज्यूलाई निकै महँगो मात्र होइन दिउँसै मङ्गल ग्रहका तारा देख्नु पर्यो। चिल्लो गाडी थन्काएर धान रोपाइमा झर्नु पर्यो, रोशनीलाई के खोज्छस कानो आँखो झैँ भयो छ्या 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 छ्या। जागिर पनि खाइयो जवानी पनि पाइयो, अब बुढेसकालमा नरह्यो बाँस ना बच्छ बाँसुरी ढुक्क भयो। आखिर हुनेलाई हो पिर नहुनेलाई के को पिर? महरालाई सबैले हाई भने दाई भने, रोशनीलाई बिच्केको गाई भने। हे मेरा बाबै, लिपिया धुरा लिपु लेख सहितको नक्सा बनाएर लोगो सांसदले लाए, सांसदबाट बज्यो जोरदार ताली, तर सरिता गिरीको सुन्नु पर्यो गाली। मिचेको सीमा पिसेको सीमा खोसेर चिमोटेर खाएको सीमा फिर्ता गर्न नक्सा त सार्वजनिक भयो, तर जमिनमा हामी कहिले बस्ने हो? सीमाको विरुद्धमा राष्ट्रियताको विरुद्धमा खोक्दै हिँड्ने सरिता गिरीलाई कारबाही भएको कहिले यी आँखाले देख्ने? सरकारलाई हेप्ने? देशको सेक्युरिटी प्रिन्टिङ प्रेस मेसिन किन्दा 70 करोड भ्रष्टाचार गर्ने, पैसा भन्न बित्तिकै जिउँदै मर्ने, सरकारका आश लाग्दा खास लाग्दा चाख लाग्दा उदास लाग्दा सञ्चार मन्त्री गोकुल बास्कोटालाई सरकारले हेप्ने? मन्त्री पदै खुस्किएर गोपी नेता फुस्किएर दुई तिहाईको सरकारका बास्कोटा 70 करोड झ्वाम पार्ने यति ठुलालाई हेप्ने? बहुमतको सरकार 5 वर्ष ढुक्क काण्डै काण्डले भिजो निथुक्क नै बाँच्नुपर्ने रहेछ, अनेक देखिने रहेछ यी आँखाले। देख्न त देखियो नदेख्ने नि देखियो, आबुई मग्न त लाज लाग्यो नसुन्ने नि सुनियो। कोरोना भाइरसले विश्वव्यापी महामारी लिँदा हाम्रा देश्नु पनि जरा गाह्रो, पशुपतिनाथले रक्षा गरून् भन्दै बिहान पूजा गर्नेले भुजा खान नपाउने दिन आए,
लकडाउनले घरभित्रै बस्नुपर्ने, क्वारेन्टाइन र आइसोलेसनमा बस्नुपर्ने, अहो कस्तो आयो दिन बेरोजगार भई हल्लिएर बस्नुपर्ने। न जमिन छ हयाजी बाबै क्या उल्का उमर्न हो, विदेशबाट छोराले पठाएको धनले खुसी पारेको घर परिवारको मन आज कालो छ। यस्तो महामारीमा पनि भ्रष्टाचार तस्कर गर्ने मन्त्रीको पालो छ, छ्या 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 छ्या, सुन्दै पनि लाज उमर्नु। वाडापालिका गाउँपालिकादेखि सरकारका मन्त्री र ठेकदार कम्पनी करोडौँ रुपियाँ झ्वाम पारे यिनले, चाइनाबाट औषधि र मेसिन किन्दा होस् या भारतबाट किन्दा, खोक्ने ठोक्ने र बोक्ने धोत्ने जातीयमा टोक्ने, भ्रष्टाचार कसले रोक्ने? नीति तथा कार्यक्रम पनि कस्तो कस्तो, खोलाभित्रका माछा नमारी पहिल्यै भागबन्दा लाए जस्तो। बैङ्कको किस्तादेखि छिमेकीको किस्ता कसका बाउले दिन्छ, कामै नगरे पनि साँधै नै रोकिएपछि पैसो कसरी निस्कन्छ? राहत पाउँछस् भनेर सरकार हँसाउँछ र जिस्कन्छ, खरबौँ रुपियाँ खर्च कसरी गर्यो? कसका घरमा सेनिटाइजर, ठुलिटाइजर, थर्मल गन, पिसिआर मेसिन, औषधि झर्यो? लौ न सरकार, जनता जान्न चाहन्छन् भनिदिनु पर्यो। आइसोलेसन र क्वारेन्टाइन पनि कस्ता कस्ता, हे बाबै क्या उल्का उमर्नु हो, मकैका डालाबाट बनाएका टौवा जस्ता, रोगी र निरोगी भेडाको बथान झैँ हुलेको छ। बिरामी भन्छन् रिपोर्ट आएन, टिपोर्ट गतिलो आएन, हामीले सफा र राम्रो क्वारेन्टाइनमा खान पाएन, खबरदार सरकार, लाजघिन शरम छ कि छैन? तिम्रो एक इन्च पनि राम्रो काम भएन। भ्रष्टाचार गर्नेका भुरीमा किरा परोस्, बङ्गारो जिब्रो झरोस्, आँखामा फुलो परोस्, भ्रष्टाचार गरेर ठड्याइएको घर भत्केर च्यापिएर मरोस्, लुकाएर राखेको अवैध धनमा किरा परोस्, कुलकुल्यानले नष्ट गरून्, कोरोना भाइरस लागेर भ्रष्टाचारीहरू सबै चट्का पट्कै मरुन्, भगवान्ले जे सुकै गरून्। धारामा पानी नआउने, हात धुने साबुन कहाँबाट पाउने, राहत दिने को हो आउँदै नआउने, कति दिन वडा कार्यालय धाउने? सरकार कहिले हो जनताले राहत पाउने? स्वास्थ्य मन्त्री जो भए नि कान्न मात्रै रोज्ने, भ्रष्टाचार गरेको पैसा जति पनि पोछ्ने। हे भगवान्, हे पशुपतिनाथ, के उल्का उमर्नु हो? एउटा बोल्ने अर्को गर्ने कहिले हो? स्वास्थ्य मन्त्री ज्यू गाउँतिर झर्ने, क्वारेन्टाइनमा झर्ने, आइसोलेसनमा झर्ने, घरमा पाहुना आछन् भन्दै कुद्ने, रक्सी धोकेर ओछ्यानमै मुत्ने, स्वास्नीलाई कुट्ने, बिहान ढिलो उठ्ने, खाना खाना तारे होटेलतिर जुट्ने। बगालौ क्या अचम्म मर्नु हो, म त हुक्किन मर्याउँछु। प्लेन आधा घन्टा ढिला गराउने मन्त्री नि देखियो, काण्डै काण्ड बनाउने मन्त्री र नेता त झन् कति भेटियो भेटियो। बगालौ क्या उल्का मर्नु हो, रवि लामिछाने, ज्ञानेन्द्र साई चिच्याई रहने, मेयरहरूले मन्त्रीले गिज्याई रहने, प्रदेशको राजधानीको अझै टुङ्गो लागेन, बाटोहरूमा खाल्दा दुई तिहाईको सरकार भयो हलङ्गो, आबुई भन्न नि लाज लाउने, आबुई भन्न नि लाज लाउने, कस्ता कस्ता सांसदहरू जितेर आउने। मकैलाई गुबाउरो लायो, सलहले धान र मकै खायो, किसानले सधैँ दुःख पायो, मन्त्रीहरू भने भ्रष्टाचार गर्ने ठाउँ खुल्यो, अब घिच्न पाइन्छ भनेर रमायो। एउटा छिमेकीबाट कोरोना आयो, अर्को छिमेकीबाट सलह आयो, हामीले के खाने पाउनु दुःख पायो, भ्रष्टाचार पनि त्यतैबाट आयो, गरगौँराहरू पनि त्यतैबाट आयो, सलह आयो आयो, सलह आयो आयो, खायो खायो, खाली जर्किन बजायो, ढ्याङ्ग्रो ठटायो, सलहलाई भगायो। चित्रबहादुर केसी भन्छन् सङ्घीयता चाहिँदैन, प्रचण्ड भन्छन् बलिको बोको बनाउन पाइँदैन। पूर्व राजा ज्ञानेन्द्र शाह सरकारबाट पाखा लाका, अनुभव भाका, धर्म कर्ममा चासो गर्ने भाका, उनकै छोरा पारसले टाउको गिदी खाका। पूर्व राजा ज्ञानेन्द्र श्री पाँचको सरकार अहिलेको सरकार भन्दा त बरु ठिक श्री पाँचको सरकार। देउबाले काङ्ग्रेस खाए खाए खाए, देउबाले काङ्ग्रेस खाए, गगन थापा शेखर सुजातालाई पाखा लाए, आसेपासेका झुण्डले काङ्ग्रेस बिग्रिएर रुखमै भोट नहालेर हँसिए हतौडा र सूर्यमा भोट हाले फाले फाले, देउबाले काङ्ग्रेस फाले। रामचन्द्र दाई सांसद हुनै नपाई बसिरहेछन् बोराटारमा, घरमै पूजा लगाई, काङ्ग्रेस जोगाउने होइन पद जोगाउने, भागबन्दाको लडाईँ, आसेपासेको रजाई, शेरबहादुरको कजाई,
सबै उस्तै उस्ता आउनै दिदैनन् नेतृत्वमा नयाँ पुस्ता विश्वप्रकाश गगन थापा आऊ भनिरहेछन् कार्यकर्ता काङ्ग्रेस बचाऊ सरकारमा भएको बेला काम गर्न डराउने प्रतिपक्षको बेला किन हो कराउने आफै हराउने गाई जात्रामा भएको भण्डाफोर बोल्दा बोल्दा मेरो नि सुक्यो स्वर अब त मुल्क दुनियाँले गीत सुन्नुहोस् हेर्नुहोस् नेपालका अति नाम्रा चर्चित कलाकार राधिका हमाल र रबिन लामी छानेको कस्तो नाम्रो स्वर सुन्नुहोला कस्तो मान्नुहुन्छ हामीलाई भन्नुहोला आए आए राधिका हमाल र रबिन लामी छाने आए सुन्नुहोस् हेर्नुहोस् गाई जात्रे लाइभ कस्तो नाम्रो गीत गाए जति हेऱ्यो जति सुन्यो उति नाम्रो उठेर हेर्नुहोस् बसेर हेर्नुहोस् सुते हेर्नुहोस् भस्मे नाम्रा कलाकार राधिका हमाल र रबिन लामी छाने आए ल सबैजनाले सुन्नु होला कस्तो नाम्रो गीत गाए झमझम रुमालमा मुल्क दुनिया सुन्नु होला झमझम रुमालमा चाइनिज भाइरस आयो कोरोनाले खायो ए बन्दाबन्दी भइसक्यो झमझम रुमालमा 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 बिजुलीको तारा बहुमतको सरकार ए आज हो कि भोलि हो झमझम रुमालमा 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 हे सत्तरी करोड गन्ने हैन हैन भन्ने ए कसले खायो ए सरकार झमझम रुमालमा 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 ए प्रतिपक्षी बन्ने गगन थापा छन्ने ए अरु सबै चुप लागे झमझम रुमालमा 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 हे प्रधानमन्त्री हाम्रा सबले भन्थे राम्रा ए उखान टुका सकियो झमझम रुमालमा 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 ए हेप्नी चेप्नी गए भ्रष्टाचारी गए ए मन्त्री पदै खुस्कियो झमझम रुमालमा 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 हे नेकपा त गडा भयो घर झगडा ए छिन्न भिन्न हुन्छ कि झमझम रुमालमा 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 ए केपी बाता कस्तो
पिपलको रुख जस्तो हे ढाल्नलाई त गाह्रै छ झमझम रुमालमा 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 हे काङ्ग्रेसमा सिर परखानी हेर ए महाधिवेशन आउँदैछ झमझम सधैँभरि जात्रा हाम्रो देशमा मात्र ए नेताहरू सुध्रेन झमझम रुमालमा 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 नेताहरू सुध्रेन क्या गरौँ जति बोल्यो त्यति बोल्नेस मन लाग्छ जति हेऱ्यो त्यति हेर्नेस मन लाग्छ यी आँखाले देख्या कुरो भन्नेस मन लाग्छ मनमा पाप छैन ढाट्ने त कुरै भएन जे देख्या हो त्यही भनिदिने हो राम्रोसँग सुन्नुहोला राम्रोसँग हेर्नुहोला हिन्दू धर्म मान्ने देशमा गाई मार्ने गाई गार्ने यस्ता गलत काम गर्नेलाई सरकारले लछार पाटो नलाउने केही पनि नगर्ने किन माया मार्ने हिन्दू धर्मलाई सबको धर्म गाई पालेको भए घरमा किन घुम्थे रथमा चढी कमल थापा गाउँ र सहरमा हिन्दू राष्ट्र घोषणा गर्न किन डराएको रापर पार राजावादी कता हराएको हराउने भए किन कराएको बाबुराम राम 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 भए काङ्ग्रेसले जिताएर सांसद भएका आज कता गएका बढी पढेर बढी बाठो भएका साँच्चीकै सबै पार्टीको रस यिनले चाख्ने भए बाबुरामले जहिले पनि दल ताक्ने भए यस्तै गर्दा गर्दै यिनी पाखा लाग्ने भए हे बाबुराम राम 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 कुरो यहाँ बाबुरामको मात्रै होइन कुरो मधेसवादीहरूको पनि छ यो देशको धरती पुत्र हामी हौ भन्दै छाती ठोक्दै हिँड्ने सिमानामा खोक्दै हिँड्ने हाम्रा ठाउँ नाका छ हिबाटै हो जाने बाटो भन्दै फुर्ती लगाउँदै हिँड्ने सबैतिर लम्पसारवाद भए यी राजनीति गर्ने मधेसवादी नेताहरू राष्ट्रियताको पक्षमा अहिले कता गए भो राजनीति गर्नेहरूका कुरा एकछिन छोडौँ अब प्रसङ्ग अन्तै मोडौँ अब एकछिन आउनुहोस् अझै रमाइलो गरौँ यो कुलबहादुर ओलीको गाई जात्रामा अझै रमाइला रमाइला कुराहरू अन्तिमसम्म राम्रोसँग हाँसोरङ्ग भरौँ सबै गाई जात्रेकै भर परौँ कस्तो आउँछ कस्तो जान्छ यसले के खान्छ राम्रोसँग सुन्नुहोला ध्यान यतै दिनुहोला यो मोबाइलको महत्त्व जमिनको महत्त्वभन्दा धेरै रहेछ ज्वानौ पढाइभन्दा ठुलो रहेछ बाबु छोरा खाना खाना आऊ भन्दा टिकटक बनाउँदैछु भन्छ छोरो छोरी पनि के कम किताब पढ्न आऊ भनी बोलाउँदा फेसबुकमा जन्मदिन मनाउँदैछु भन्छ छोरी युट्युब हेऱ्यो विश्वभरका समाचारदेखि विचित्रका भिडियो तिनै भिडियो हेरिरहँदा मानसिक अस्पतालतिर झन्डै हिँडियो किन भन्दा फेसबुकबाट लभ परेको पछि विवाहको नाटक गरेर जवानी बर्बाद पारी भागेका मोबाइलबाट पैसा मागेका पैसा खाएर भागेका कोही बम्बईतिर लागेका युट्युब हेरेर तरकारी पाकेका अनेक देख्न पाइयो हे प्रभु भन्न पनि कस्तो कुरो भन्ने लाज हो मर्नु सुन्नेलाई पनि लाज हेर्नेलाई पनि लाज हुँदा हुँदा अगरी बाबाले गर्नु गरे बिहेको नौटङ्की गरे जेल परे कार्यक्रम गरे के देख्नु पर्यो हरे बगालौ के कुरा गर्नुहुन्छ भस्मे रमाइलो कुरो छ
राजेश हमाल को बच्चा जन्मियो रे सन्य ल्याउन नेपाल आउँदा ज्यानै फालाफाल भयो युट्युबरहरु क्यामेरा लिएर खिच्न जाने बेला क्यामेरा तानातान भयो क्यामेरा खसे युट्युबरहरु कता बसे बसे सन्नी लेवन को पहिले सबै हेरिसकेका थिए मुलुक दुनियाले अब हेर्न बाँकी त के थियो र तै पनि मोबाइलमा खिच्न नपाएर क्यामेरामा खिच्न नपाएर युट्युबरहरुको बेहाल भयो अचम्मै भयो अचम्मै भयो सन्नी लेवन आउँदा दुनियाको के हाल भयो सुन्नो छ पाचा हो गाउँले हो मिलाएर सुन्नु होला मिलाएर हेर्नु होला म भन्दै जान्छु अन्तिम सम्म हेर्नु होला कस्तो मान्नुहुन्छ त्यसपछि बोल्नु होला गीत संगीतमा पनि लाजो मर्नु छ गीत संगीतमा पनि विचित्रै छ गीत संगीतमा पनि हुक्किनु मर्नु छ भस्मिए अचम्म छ सालको पातको टपरी हुने गलबन्दी च्यातियो चिया छानेको लगायतका गीतहरू हिट भए धेरै वर्षदेखि गीत संगीतमा लागिरहेकाहरू कता गए कता तर भर्खरका दुधे बालक कमला घिमिरे र आयुषा हिट भए हे भगवान् कलाकार पनि कस्ता कस्ता कोही गाएर हिट हुने कोही खाएर हिट हुने कोही बोलेर हिट हुने कोही खोलेर हिट हुने कोही नाचेर हिट हुने कोही हाँसेर हिट हुने तर कोही कोही त सबैतिर फिट हुने कलाकारका समस्या कसले बुझ्ने मेला महोत्सव देश विदेश कुद्ने दिन हराए कोरोना भाइरसले गर्दा कसरी कलाकारको दैनिकी माथि उठ्ने आइडल पनि जवानी खाइडल भयो दोहोरी साँझ डिस्को क्लब बचाउनै मुस्किल भयो नाटककार पाठककार मोडेल सबैले हलो समाए लकडाउनले गर्दा सबै पिरमै रुमाए रोयल्टी कसले पायो कति ल्यायो कसले खायो लुट्न सके लुट कान्छादेखि हामी यस्तै त हो नि बुढो लुट्न सके लुट कान्छादेखि हामी यस्तै त हो नि बरो सरकारले बन्द गरायो बोल्नै गाउनै नपाइने कस्तो तन्त्र आयो केपी बा टुक्का डरायो हुन त नेपाल यस्तो देश हो चाइनाबाट महामहिम राष्ट्रपति सी जिनपिङ आउँदा उनीहरू हिँड्ने बाटो सबै फुलबारी र बगैँचा भए तर पाँच दिनपछि ती बिरुवा कहाँ गए हुँदा हुँदा चोरी भए सित्तैमा पाए अलकत्रा खाने चलन जनतालाई भने जलन काण्ड पनि चर्को आयो अर्को एमसिसी काण्ड हल्लै हल्ला छ अमेरिकी सेना नेपाल ल्याउने सल्लाह छ वीर पुर्खा बलभद्र अमर सिंह कालु पाण्डे पृथ्वीनारायणहरूले लडेर गोर्खालीको शिर विश्वभर चिनाए देश बचाए आज किन ल्याउने अमेरिकी सेना जनतालाई दुःख पीडा दिन जनता जान्न चाहन्छन् सरकार एमसिसी ल्याउन लाएको किन भनेकै मान्दैनौ नेता किन एमसिसी खारिज गर गोर्खालीको भर पर परे पर नत्र मर जे सुकै गर हयाजै बाबै ये मेरी आमै के उल्का हो आबै नि सरकार चलाउने ढलाउने फलाउने गलाउने बोलाउने तलाउने सबै छिमेकीकै भर प्रधानमन्त्री फेर्ने स्वार्थी आँखाले हेर्ने जनताले भनेकै नटेर्ने जसो गरे पनि जे गरे पनि बहुमत भएको सरकारको पनि देखियो अत्याधिक द्वितीयको सरकारको पनि हालत देखियो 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 तलदेखि माथिसम्म राम्रैसँग देखियो छिमेकीले अलिकति दायाँ बायाँ गर्दा कुर्सी हल्लिने उस्तै परेपछि मन्त्री पद खुस्किने प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने रिमोट छिमेकीले चलाएपछि यस्तै हो यो सरकार रिमोट आफ्नो हातमा नराखेर छिमेकीलाई चलाउन किन दिएको जनता जान्न चाहन्छन् के को लोकतन्त्र के को गणतन्त्र पिउनको जागिरी खान नि नेता चाहिने पावरवाला नेताको पछि लागे मात्रै हो खाइने नलागे नपाइने दिउँसै कार्यालयमा हुस्की खाए लुकेर टोयलेटमा चुस्की खाए कसै कसैले त मुटकी खाए थोत्रो थाल बजाए के लाजौ मर्नु हो बगालौ म त हुक्के आउँछु पृथ्वीमा बस्ने मान्नमीमा बस्ने मान्छे घरभित्र पस्ने मान्छे सबै उइता हुन् जनताको कर लुट्ने मन नमिले पाटी फुट्ने मन मिले उत्तिखेरै जुट्ने उही थालीमा खाएर चुट्ने उही थालीमा मुत्ने यस्ता नेताका पछि आसेपासे कुद्ने जनता भने आँगनामा धान चुट्ने बाध्यता कसले बुझ्ने कामै नपाएकाहरू मेहनतले नखाएकाहरू अर्कैको पैसाले लाएकाहरू नेताका पछि लाएकाहरू राजनीतिलाई बोक्छन् दुनियाँभरका हावा गफहरू चौपारोमा बसेर खोक्छन् नेताले राष्ट्रिय गान गाए उता छिमेकीले सिमानामा पिल्लर लडाए बाढी पहिरोले घरखेत लयो किसानको बेहाल भयो सुकुम्बासीको केहाल भयो तर सरकारको फुस्किएको ताल भयो
विदेशबाट घर फर्केका दाजुभाइ बहिनी सबैलाई रोजगार दे सरकार, आफ्नै देशमा काम लगाएर फकाएर ढुक्कसित बस्न दे सरकार, अब विदेश नपस्न दे सरकार, जडीबुटीका कारखाना खोल, बेसारको झोल सरकार, काम गर्नेलाई गर्न दे, उद्योग धन्दा अघि सर्न दे, इतिहासकै चर्को भो कर सरकारकै भर, सांसद विकास कोषको पैसा सांसदलाई भैँसा उल्का भो, नीति नियमको पालना गर अख्तियारलाई डामाडोल नपार, अनुसन्धान गर ठुला माछा समात कहाँ छ, साना माछाको सातो पुत्लो गा छ, अरबौ खानेलाई समाउँदैन अख्तियार देशमा कहाँ छ, पावर पद एसआरएमको कुरा दलहरूका सपना नहुन पुरा, दुर्गेश थापा आस्था रावत भिडियन पनि विवादमा किन मामा घर पुलिस चौकी पुगे, कसैले पुजे कसैले थुके बल्ल कुरो बुझे, फिल्मी क्षेत्रमा डामाडोल, बक्स अफिसमा रित्तो खोल लकडाउन, अब नयाँ फिल्म कसरी आउन, भुवन केसी र साम्राज्ञीको के रहेछ पारा, किन भए स्वार्थी मारा, आफ्नो पैसा आफै सम्हाल तर इज्जत नफाल, महानायक राजेश हमाल हुन् भन्ने कुरा संसारलाई थाहा छ तर दिपाश्रीलाई के को डा छ, किन यस्तो भएको छ, सम्मान गर्नेलाई सम्मान गरौँ, घमण्डको भुमरीमा नपरौँ, ए दिपाश्री के भनौँ हजुरलाई यति श्री, आचल र पल्सा कस्तो थियो जोडी, तर आज पल्सालाई किन गइन् छोडी, धन सम्पत्ति मात्र ठुलो, देख्दा धनको दुलो, मेरो हिरो भन्दै पाउने दबाई मुलो, कसरी मन फेरेको सम्बन्ध नै बेरेको, ठिकै छ जता राम्रो उतै हाम्रो, चलचित्र जगतको लगानी बालुवामा पानी, कसरी उठाउने आम्दानी, हे मेरी आमै हे मेरा बाबै ए गाउँलेऊ, चलचित्रका त कुरै छोडौँ हजुर, गीत सङ्गीतमा पनि यस्तै छ, अचालको गीत सङ्गीत के कुरा सबैलाई थाहै छ, आफ्नै गीत निकालेर आफ्नै युट्युबबाट हालेर बुस्ट गरेर संसारलाई देखाउनको लागि, अरूले मै हुँ भन्नु कहाँ छ कहाँ, आफै मै हुँ भन्ने आफै मपाई भन्ने के जोक चलेको, कलाकारहरूमा पनि बुझ्नै गाह्रो छ, लाखौँ लाख लगानी गरेर पनि बुस्ट गरेकै छन्, कति हो आउने आम्दानी त्यसको भर परेका छन् कि छैनन्, कुरो बुझेका छन् कि छैनन्, बुझ्नेले कुरो बुझ्नु, देउता पुज्नु, घरतिर कुद्नु भने झैँ, कलाकारहरूको आफ्ना आफ्नै विरक्त छन्, बुस्ट गरेका छन्, हावामा उडाएका छन्, यो के पारा हो, यो के हेराई हो, बुझ्नै गाह्रो छ, गीत सङ्गीतको आफ्नै पीडा छ, मुल्क दुनियाँ चारैबट्टि भ्याका पृथ्वी लोकभरि भ्याका मुल्क दुनियाँले नाम्रोसँग एउटा कुरा ध्यान दिएर सुन्नु होला, गाई जात्रे सुन्दा सुन्दा हेर्दा हेर्दा तपाईँहरूलाई दिक्क लाग्या होला, दिक्क लागेलाई ठिक्क बनाउनको लागि तपाईँहरू एक गीत नाम्रोसँग सुन्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्, कस्तो मान्नुहुन्छ, मन पेट फेर्दै गर्नुहोस्, हे आफै बुस्ट गर्छन् पैसा मात्रै छर्छन्, हे कलाकार हिट हुन झमझम रुमालमा, पुरानो गीत चुर्नी ताइन तुइको सुर्नी, ए आजकलका कलाकार झमझम रुमालमा, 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 ए यो जादु जात भन्छन् आफै ठुला बन्छन्, हे मानवता नै हरायो झमझम रुमालमा, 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 हे मौलिक तिजा गयो गिटार मात्रै भयो, यसपालिको तिजमा झमझम रुमालमा, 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 यसपालिको
भगवानले जान हे जनता जान्न चाहन्छन् झमझम रुमालमा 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 हे माकुनेर झले प्रचण्ड झै बले ए दुबै पद फाल्नी रे झमझम रुमालमा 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 हे नेतालाई भो मस्ती जनतालाई करको शास्ति हे करोडौंको कार्पेट फेर्छन् झमझम रुमालमा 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 हे नेता आफै लुट्छन् लुटे पछि छुट्छन् ए न्याय कता हरायो झमझम रुमालमा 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 हे निर्मला हत्याकाण्ड ए आजकल कता हरायो झमझम रुमालमा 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 हे गोर्खाली हौ बिरा नझुकाउनु शिरा ए तिम्रै पछि लाइयो सरकार झमझम रुमालमा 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 ए किसानले के पाए झमझम रुमालमा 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 हे लकडाउनले गर्दा तिम्रै भर पर्दा ए आजकल भेट्न पाइएन झमझम रुमालमा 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 जातीयताको जालो अब हटाउने सबैको पालो रुकुम चौराजारी सोतीमा भयो लफडा जातीयताकै कारण माया पिरमको न्युबाटै भयो झगडा मन मिले भइगो त किन टेन्सन दिने नबुझेरै अकालमै तन्नेरीको किन ज्यान लिने कठै कठै मृतकहरूको स्वर्गमा बास होस् तर बाटो छेकी छेकी ती युवाहरूलाई मार्ने त्यहाँका नायकहरू त्यहाँका कुशासकहरू त्यस्ता व्यक्तित्वहरूलाई छिटोभन्दा छिटो सरकारले कारवाही गरेको सुन्नु परोस् कारवाही गरेको सुन्नु परोस् आजीवन कारावास हाल्नै पर्छ त्यस्ता व्यक्तित्वहरूलाई समाजबाट निकालेर फाल्नै पर्छ यस्ता घटना अब कहीँ पनि नदोहोरिउन् यी कानले सुन्नु नपरोस् यी आँखाले देख्न नपरोस् हे भगवान् जातीयताको अब अन्त्य होस् सरकार पनि लागि परोस्
कलि युगमा कलि बौलाएपछि यस्तै हुन्छ हजुर, यो युगमा पवित्र कुन छ? आत्महत्या गरिराछन्, देखाउँदै मरिराछन्, एक बारको जीवन चोला किन आफै मरेको होला? हे भगवान, हे शिव शंकर भोला, सोच्नै पनि गाह्रो, बस्नै पनि गाह्रो, छेउमा आउनै पनि गाह्रो, लौन शिवजी रक्षा गरिदेऊ, आत्महत्या किन यसरी भएको यसलाई नियन्त्रण गरिदेऊ लौन प्रभु। बलात्कार अपराध अपहरणका घटना बढेको बेला लौन सरकार निगरानी गर, कानुनको पार फेला, कारबाही र दण्ड कडा गर्नुपर्छ, यो समाज बदल्न अब सबै लागि पर्नुपर्छ। तीज गीतमा मादल हरायो, गिटार आयो, मौलिकताको ठाउँमा आधुनिकता आयो, तीज गीत नै आधुनिक तीज गीत भयो। आमाहरूको तीज मौलिक संस्कृति कहाँ गयो? बेहाल भयो भयो, तीज पनि बेहाल भयो। कोरोना भाइरसको त्रास मानिसलाई सबैलाई हताश बनायो, यो कसरी सबै भए निराश, कसरी काम चलाउने? सार्वजनिक सवारी साधन नचल्दा सर्वसाधारणलाई शास्ति भयो, धनी माने ठुला बडा स्कार्पियोमा आस्ति भयो। एम्बुलेन्सहरू पनि कस्ता कस्ता अचम्म छ, मेरा बाबै, बिरामीहरू ओसार्ने ठाउँमा प्यासेन्जरहरू यात्रुहरू ओसारे, लुटतन्त्र मचाए, नेताहरूले कार्यकर्ता ओसारे, चारजनाको पास बनाए, नौजना सिटमा चढाए, रमाए, ट्याक्सी बस टेम्पो माइक्रोहरूमा खिया लाए, भनिदे सरकार किस्ता तिर्ने उपाय। मनमा लागेको व्यथा भन्ने गाई जात्रामा त हो, अघि पछि बोल्नै पाइँदैन, गाई जात्रा नआए त मनको पीडा खोल्नै पाइँदैन। बालुवाटार बेचेर खाए, अरू त झन् कति खाए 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 खाए, बालुवाटारमा बस्ने प्रधानमन्त्री कति आए आए, तर जे होस् ओलीले पत्ता लाए, कार्यकर्ताले अनेक हल्ला चलाए, राष्ट्रियताको पक्षमा कडा भए, ओली ओलीको बोली बन्दुकको गोली कहिले बोल्लान्, प्रचण्डको मनको इच्छा खोली, नेपालको भूभाग समेटेर नेपालको नक्सा सार्वजनिक गर्नु, पारित गर्नु, फलामको चिउरा चपाए झैँ भा हो, राम्रो काम गरे ओली जनतालाई थाहा भा हो। राष्ट्रियता बचाऊ, सिमाना मित्रलाई बस्तीबाट धपाऊ, केपी तिम्रो हिम्मतलाई देख्दा आँट आउँछ, चाइनाबाट आउने रेलमा चढ्न मन लाउँछ। यस वर्षको एसएससी परीक्षा नदिएरै मार्गशीट हातमा लोकसेवादेखि अरू परीक्षाहरू सब बसे शिक्षा मन्त्रीको पासमा, दुनियाँको भविष्य अन्धकारमा पसे शिक्षा मन्त्रीज्यू घुम्ने कुर्सीमा पाल्ल हेर्दै बसे, जति बोल्यो त्यति बोल्न मन लाउँछ, अब नबोलौँ भनेको आत्मैबाट हर हर भएर शब्दहरू आउँछ। सिमानामा पर्खाल नहुन्, विदेशीको इसारामा नधाउन्, हे पशुपतिनाथ नेतालाई सद्बुद्धि देऊ, कोरोना भाइरसको अन्त्य होस्, दबाई पत्ता लागोस्, सबजनाले देशैभरि रोजगारी पाउन्, विदेश गएका छोराछोरी नेपाल फर्की आउन्, लकडाउन र नाकाबन्दी अब नलागोस्, सबैमा दयामाया जागोस्, अपराधीहरू जेल परोन्, पार्टी फुटाउने काम नगरून्, पढाइको सिपको मूल्याङ्कन होस्, सबैका छोराछोरीले गरी खाउन्, खाना नदिने मरिजाउन्, बोई बाजेले न्यानो लाउन्, मिठो खाउन्, उपचार पाउन्, बा आमाले छोराछोरी बुहारीको माया पाउन्, शान्ति र सुख पाउन्, मिठो मसिनो आनन्दले खाउन्, एकसरो सफा लुगा फाटो सबैले फेर्दै फेर्दै लाउन्। ए सरकार, जनताका मागहरू पुरा गर, गाउँ पस, घर पस, बाटोघाटो बना, खाल्डा खुल्डी भएका छन् पुर, आफ्नै नगर सुर, छिमेकीका कुरै नसुन, बहादुर भई बस, घुम्ने कुर्सीमा कसैलाई हलचल गर्न नदे, आफ्नो इमान्दार अस्तित्वमा बस, हाम्रा बाबुबाजे र पुर्खाहरूले आर्जेको यो देश पछि सन्ततिहरूलाई समेत जोगाउनु पर्दछ। जाँदा जाँदै भन्न चाहन्छु, खबरदार सरकार, जनताको रक्षा गर, जनताको उद्धार गर, भ्रष्टाचारको अन्त्य गर, अन्याय अत्याचार शोषण दमन घुसखोरी लुटेरा तस्कर दलालहरूको अन्त्य गर, कडाभन्दा कडा कारबाही गर, बलात्कारी अपराधीलाई कडा कारबाही गर, दुई तिहाईको बहुमतको इज्जत गर, कदर गर, सम्मान गर, सक्सेस भने अरूको पार्टी पनि नफुटा, आफ्नो पनि नफुटा, मिलिजुली काम गरौँ, नेपालीकै भर परौँ, विदेशीको नपरौँ, मेलम्चीको पानी छिटो ल्याएर कोरोना मिसिएको ढल सफा गरौँ, सुशासन कायम गर, विदेशमा अल्पत्र परेकाहरूको उद्धार गर, आफ्नी छोरी चेलीहरूको रक्षा गर, ढुक्क भएर बस्ने वातावरण गरा सरकार, दायाँ बायाँ गरिस् भने खबरदार, जनताले पनि कोरोना भाइरसबाट बच्न हर हमेसा मास्क लगाम, साबुन पानी सेनिटाइजर प्रयोग गरी कोरोनालाई भगाम,
सामाजिक दूरी कायम गरम, एकअर्काको भर परम, मानवताको रक्षा गरम, विकास निर्माणको काममा अवरोध नगरम, सरकारलाई सपोर्ट गरम, दायाँ बायाँ होइन अब सरकारकै भर परम। अर्को सालको गाई जात्रामा फेरि भेटौँला, मनका पीडा दुःख पनि त्यही बेलै मेटौँला, मनका पीडा दुःख जति उही बेलै मेटौँला। लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला, अर्को गाई जात्रा लिएर आउनेछौँ, ढुक्क भएर भर पर्नुहोला, तर यो कुरा जताततै हल्ला गर्नुहोला, जाँदा जाँदै सरकार र जनता मिलेर यो देश बनाम। हवस् त बगालो, छुट्ने मन त थिएन मलाई, छुट्नै पर्यो मन नलाई नलाई, तपाईँहरू जहाँ जहाँ बस्नु भ्याउ छ यो मान्नमीमा जोहुनी जोहुनी देश्नु बस्नु भ्याउ छ, आफ्नो भाषा संस्कृतिलाई पनि मूल्याङ्कन गर्दै इतिहासमै पहिलोपल्ट यो खस भाषा सहितको मिश्रित खस भाषालाई समेत सम्मान र स्थान दिएर तपाईँहरूको मायालाई विशेष गरी आत्माभित्र राख्दै खस भाषालाई स्थान दिएर गाई जात्रे यो कोसेली ल्याएका छौँ। यो कुरा सबै मुल्क दुनियाँलाई खबर गर्नुहोला, हल्ला गर्नुहोला, तपाईँहरू जोहुनी जोहुनी देशमा बस्नु भएको छ, जोहुनी जोहुनी ठाउँमा बस्नु भएको छ, जोहुनी जोहुनी गाउनु बस्नु भएको छ, तपाईँहरू सबैजनालाई मेरो एकमुष्ट घोप्टे नमस्कार छ। जो जो लोपा छ, सेवारो छ, सबैजनालाई आफ्ना आफ्ना ठाउँ अनुसारको ढोक नमस्कार छ, सबैलाई मुटुभरिको माया छ, जातिपिति चित लाग्छ, जातिपिति देख्निस लाग्छ, जातिपिति भेट्निस लाग्छ, पक्ष पक्षमा सम्झिँदै गरौँला, तपाईँहरूकै मायाको भर परौँला। शुभ समाचार शुभ सायद सबैको होस्, लक्ष्य उद्देश्य मिठो बोली, छल कपट होइन सफा मन खोली, यस वर्षको गाई जात्राबाट बिदा हुन्छु म कुलबहादुर ओली। जय गाई जात्रा।